घरमै बसी कसरी आफ्नो मोबाइलको प्रयोग गरेर एक मिनटमै आइपिओको आवेदन दिने त? जुन तरिकाले आवेदन दिँदा हामीलाई आइपिओ पर्ने सम्भावना पनि धेरै हुनेछ र आज हामी यसैको बारेमा जानकारी दिने प्रयास गरिरहेका छौँ। अहिलेको समयमा सेयर बजारमा नयाँ लगानीकर्ताहरू निकै नै वृद्धि भइरहेको छ, त्यसैले गर्दा नयाँ लगानीकर्ताहरूलाई आइपिओ कसरी भर्ने भन्ने समस्या निकै भइरहेको हुनाले हामीले यो भिडियो बनाउँदै गरेका छौँ। र तपाईँलाई पनि यो भिडियो काम लाग्ने भएछ भने कृपया भिडियोलाई लाइक गर्न नभुल्नुहोला। घरमै बसे आफ्नै मोबाइलको प्रयोग गरे आइपिओमा एक मिनटमै आवेदन दिनको लागि सर्वप्रथम हजुरले आफ्नो मोबाइलमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, त्यो एप्लिकेसन हो मेरो सेयर एप्लिकेसन। हजुरले आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा गएर मेरो सेयरको एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ। मेरो सेयरको एप्लिकेसन डाउनलोड गरी त्यसलाई ओपन गर्न पनि सक्नुहुनेछ। र अर्को, हजुरले क्रोम ब्राउजर या कुनै पनि ब्राउजरबाट वेबसाइटबाट पनि भर्न सक्नुहुनेछ। म चाहिँ आज एप्लिकेसनबाट नभएर हजुरलाई डाइरेक्ट क्रोम ब्राउजरबाटै आइपिओ अप्लाई गर्ने सिकाउन गइरहेको छु। हजुरले यही तरिकाले मोबाइलमा मात्र नभएर ल्यापटपबाट पनि भर्न सक्नुहुनेछ। ल्यापटपमा पनि कुनै पनि ब्राउजर ओपन गरे त्यसमा हजुरले मेरो सेयर भनेर सर्च बक्समा टाइप गरी सर्च गर्नुपर्ने हुन्छ। र हजुरले मेरो सेयर टाइप गरिसकेपछि हजुरको मोबाइलमा मेरो सेयर .cdsc.com.np भनेर एउटा लिङ्क फर्स्टमै देखाउनेछ। हजुरको मोबाइलमा या ल्यापटपमा पनि सेम देखाउनेछ र हजुरले त्यसमा क्लिक गरे त्यसलाई ओपन गर्नुहोला। र अब हामी मेरो सेयरको इन्टरफेसमा आइसकेका छौँ। अब यसमा हजुरले आफ्नो आइडी पासवर्ड हानेर ओपन गर्न सक्नुहुनेछ। जस्तै म आफ्नो आइडी र पासवर्ड लगइन गरी यसलाई ओपन गर्दैछु र हजुरले आइडी पासवर्ड इन्टर गरी यसलाई ओपन गरिसकेपछि माथि टपमा लेफ्ट साइडमा देखाउनेछ थ्री डटको अप्सन, थ्री डटमा क्लिक गर्नुहोला। थ्री डटमा क्लिक गरिसकेपछि यसमा हजुरले थर्ड लास्टमा माई आस्बा भनेर देख्नुहुनेछ। थर्ड लास्टमा भएको माई आस्बामा क्लिक गर्नुहोस् र यसमा अप्लाई फर इस्यु, करेन्ट इस्यु, एप्लिकेसन रिपोर्ट भनेर तिनवटा अप्सन देखाएको छ। यसमा चाहिँ हजुरलाई एप्लाई फर इस्यु भन्नेमा हजुरले कुन कुन आइपिओहरू खुलेको बेला भर्न सक्नुहुनेछ त्यो हजुरले भर्न पाउने खालको आइपिओ या पिओहरू देखाउनेछ भने, करेन्ट इस्युमा चाहिँ अहिले खुलेका सम्पूर्ण आइपिओहरू देखाउनेछ जुन चाहिँ राइट सेयरहरू पनि हुन सक्नेछ, हजुरले भर्न नपाउने खालका अनि डिभेन्चरहरू सबै देखाउँछ भने, एप्लिकेसन रिपोर्टमा हजुरले अहिलेसम्म कति आवेदन दिनुभयो, कुन कुन कम्पनीमा हजुरले एप्लिकेसन अप्लाई गर्नुभएको छ यी सम्पूर्ण कुराहरू देखाउनेछ। र अब हामी आइपिओ अप्लाई फर इस्युमा जानेछौँ र अप्लाई फर इस्युमा गइसकेपछि हामीले भर्ने भनेको अर्डिनरी सेयर हो। यसमा चाहिँ अहिले डिभेन्चर, म्युचुअल फन्डहरू र लास्टमा अर्डिनरी सेयर पनि देखाएको छ जुन चाहिँ पिपल्स पावर लिमिटेडको आइपिओ अर्डिनरी सेयर ओपन भएको छ अहिले। र अब हामी यसलाई अप्लाई गर्नेछौँ र अप्लाई गर्नको लागि पिपल्स पावर लिमिटेडको तलको साइडमा छ अप्लाई भनेर, त्यसमा चाहिँ क्लिक गर्नुहोला। अप्लाईमा क्लिक गरिसकेपछि यहाँ सम्पूर्ण इन्टरफेसहरू देखाएको छ, कम्पनी कुन कम्पनी हो र कति कति आइपिओ ओपन भएको छ र कहिलेदेखि ओपन भएको हो, कहिले क्लोज हुँदैछ, हामीले मिनिमम कति क्वान्टिटी, म्याक्सिमम् कति क्वान्टिटी र हामीले चाहिँ भर्नै पर्ने कति हो त, यी सम्पूर्ण कुराहरू देखाएको छ। र यसपछि हजुरको बिओआइडी नम्बर पनि देखाएको छ र अब हजुरले चाहिँ ब्याङ्क भन्ने अप्सनमा डाउन एरोमा क्लिक गरी, यता राइट साइडमा छ डाउन एरो, त्यसमा क्लिक गरी आफ्नो ब्याङ्क चुज गर्नुहोला। जस्तै मैले आफ्नो ब्याङ्क चुज गरेँ र ब्याङ्क चुज गर्ने बित्तिकै हजुरको एकाउन्ट नम्बर पनि देखाउनेछ र अलिक तल चाहिँ अप्लाई कित्ता भनेको छ, हजुरले यो अप्लाई कित्तामा क्लिक गरे कति कित्ता अप्लाई गर्ने हो त्यो अङ्क अमाउन्ट अङ्क चुज गर्नुहोला। जस्तै म 10 कित्ता अप्लाई गर्दैछु। अहिलेको समयमा 10 कित्ताभन्दा बढी पढ्ने सम्भावना निकै कम हुने भएकोले हजुरले 10 कित्ता नै अप्लाई गर्न सक्नुहुनेछ र त्यस पछाडि सिआरएन नम्बर भनेको छ जुन चाहिँ हजुरले सिएसएफ फर्म भरेर पाउनुभएको, ब्याङ्कदेखि लिनुभएको हुन्छ, त्यो सिआरएन नम्बर यहाँ इन्टर गर्नुहोला। जस्तै म आफ्नो सिआरएन नम्बर यहाँ इन्टर गर्छु र सिआरएन नम्बर इन्टर गरिसकेपछि अलिकति मुनि छ एउटा आई हियर बाई डिक्लेयर ड्याट भनेको छ, यो चाहिँ हजुरले सिम्पल टिक लगाएर प्रोसिडमा क्लिक गर्नुहोस्।
र यहाँ चाहिँ हजुरले मेरो सेयर लगइन गर्ने क्रममा फर्स्टमै हजुरले चारवटा अङ्कको एउटा पिन सेट गर्नुभएको हुन्छ, त्यो पिनलाई चाहिँ इन्टर गर्नुहोला। र यसरी सिम्पल एक मिनटमै हामीले नयाँ आइपिओ अप्लाई गरिसकेका छौँ। र अब हजुरको आइपिओमा चाहिँ केही समस्या परेको जस्तो छ र यदि तपाईँले त्यसको क्वान्टिटीहरू बढाउन चाहनुहुन्छ भने चाहिँ फेरि यहाँ इडिटको अप्सनमा गएर हजुरले इडिट गर्न सक्नुहुनेछ। र हजुरले सिम्पल एप्लिकेसन रिपोर्टमा गएर पनि रिपोर्टमा क्लिक गरी हजुरले यसलाई हेर्न सक्नुहुनेछ, हजुरको भेरिफाई भयो या भएन, एप्लिकेसन भेरिफाई भएको छ छैन भनेर पनि हेर्न सक्नुहुनेछ। जस्तै मेरो चाहिँ अहिले अनभेरिफाइड भनेको छ। 24 आवरभित्र हजुरको चाहिँ यो जुन एप्लाई गर्नुभएको एप्लिकेसन छ त्यो भेरिफाइड भइहाल्नेछ। र यसरी हामीले सजिलो तरिकाले एक मिनटमै आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजर र मोबाइलमा भएको मेडोसेयर एप्लिकेसनको प्रयोग गरी आइपिओ अप्लाई गर्नेछौँ। जुन तरिकाले आइपिओ अप्लाई गर्दा हामीलाई आइपिओ पर्ने सम्भावना म्याक्सिमम हुनेछ।